दर्शकवृन्द नमस्कार। कोभिड-19 संकट व्यवस्थापन केन्द्र कास्कीले कोरोना भाइरसका कारण कुनै व्यक्तिको मृत्यु भइहालेमा सब व्यवस्थापन कसरी गर्ने भनेर 22 जनाको दस्ता तयार पारेको छ। सुरक्षाका 3वटै निकायको संलग्नतामा उक्त टोलीलाई तयार पारिएको हो। दर्शकवृन्द, सुरक्षाका 3वटै निकाय नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी गरी 3वटै तहका 5-5 जनालाई तालिम दिइएको छ। कसरी उठ्छ होला सब कोरोना भाइरसबाट कसैको मृत्यु भइहालेमा, त्यो विषयमा तालिम लिएका 3वटै सुरक्षा निकायका टोलीहरूले गरेको डेमो। यो डेमो हो दर्शकवृन्द। कसरी उठ्छ त कोरोना भाइरसबाट मृत्यु भएका जो मृत्यु हुन्छन्, मृत्यु भएकाको सब। अब हामी यो भिडियो देखाउने छौं। हेर्नुहोस्, यसरी उठाइन्छ कोरोना भाइरसबाट मृत्यु भइहाल्यो भने कसैको सब कसरी उठाइन्छ भन्ने तपाई हामी सबैलाई जिज्ञासा छ। हामी आज यो डेमो देखाउने छौं जुन आज मात्रै पोखरामा भएको थियो। कृपया यो भिडियो पुरा हेर्नुहोला। तपाईलाई के लाग्छ हामीलाई कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। दर्शक यहाँनिर देख्न सकिन्छ यो 3 दिने कोभिड-19 सन्दर्भमा आयोजित सब व्यवस्थापन तालिममा त्यो कोभिड-19बाट कसरी मृत्यु भइसकेपछि त्यो सबलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर यहाँ सुरक्षाकर्मी निकायबाट यहाँनिर चाहिँ अब यहाँ एउटा सबको नमुना छ। एउटा नमुना सबलाई चाहिँ त्यहाँनिर उहाँहरूले चाहिँ यो सबलाई चाहिँ कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ भनेर चाहिँ यहाँनिर एउटा नमुना डेमो देखाउने कार्यक्रम रहेको छ। अगाडिपट्टि यहाँनिर चाहिँ कोभिड-19 सङ्क्रमणबाट यो ज्यान गुमाउनेहरूको सब व्यवस्थापन कसरी गर्न सकिन्छ त भनेर यहाँनिर चाहिँ सुरक्षाकर्मीज्यूहरूले चाहिँ अब यहाँ देख्न सकिन्छ। यहाँ लगभग तयारी भइरहनु भएको छ। त्यो अडियो अडियो मात्रै रेकर्ड गर्ने फ्लाइटमा राखेर सब व्यवस्थापन टोलीहरू सब व्यवस्थापनको लागि व्यक्तिगत सुरक्षा सामग्री पिपी लगाए घटनास्थलतर्फ प्रस्थान गर्ने क्रममा छन्। हामीले स्थानीय शिक्षार्थीहरूलाई पिपी लगाउँदा र पिपी खोल्दा ध्यान दिनुपर्ने कुराहरू र त्यसपछि यहाँनिर चाहिँ सबैजना सुरक्षाकर्मीहरू तयार भइसक्नु भएको छ, देख्न सकिन्छ। पिपीको प्रयोग भइसकेको देख्न सकिन्छ। कतिजना सेनिटाइज हुँदै हुनुहुन्छ। यस यहाँनिर चाहिँ पहिला एउटा ग्लोभ्स लगाइसक्नु भएको छ, त्यस पछाडि फेरि अर्को ग्लोभ्सको प्रयोग गर्दै हुनुहुन्छ। यहाँ चाहिँ म एउटा जानकारी गराउँछु भने यहाँ 250 टेबल एउटा
सेतो कपडाले ढाकेर राखिएको छ। त्यस्तै हामीले रेलभरि सुरुमा हामीले अझै यो क्षेत्रमा गरिरहेका छौँ। यहाँनिर चाहिँ सबै सुरक्षाकर्मीहरू तयारी अवस्थामा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। लगाइसके पश्चात अब पिपी लगाइसक्नुभयो, अब तयारी अवस्थामा। यहाँनिर चाहिँ यो टेबलमा एउटा सप देख्न सकिन्छ, यो नमुना हो। टोलीले आफ्नो टोली तयार गरिसकेको जानकारी हामीलाई दिइसक्नु भएको छ र अब सबैभन्दा टोलीले सब गृहतर्फ प्रस्थान गर्दैछ। सबको नजिक पुगिसके पश्चात वरपर एरिया सबलाई चाहिँ डिस्ट्रिक्ट गर्ने काम भइरहेको छ। डिस्ट्रिक्ट भइसकेपछि टोली कमान्डरले सम्पूर्ण एक्टिभिटीहरू मानौ यहाँनिर चाहिँ एउटा कोरोना सङ्क्रमितको मृत्यु भइसकेको छ। अब यहाँनिर चाहिँ सुरक्षाकर्मीहरूले कसरी यो सबलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ भन्ने यहाँनिर देखाइरहेको छ। यसमा मृतकको कोही आफन्त हुनुहुन्छ भने उहाँलाई आफन्तलाई अन्तिम पटक उहाँको मुख हेर्नको लागि हामी उहाँलाई मौका दिनेछौँ। र अब सबलाई सपहान दिन भइसकेको छ र अब सबलाई सपहान पठाइने तयारी भएको छ। कोभिड-19को सङ्क्रमित सबलाई हामीले भइजाँदैछौँ। सब आवश्यकतर्फ र उक्त प्रयोग भएको बाटोलाई पनि पुनः सेनिटाइज गर्नको लागि स्प्रे गरिरहेको छ। यसो साइरन लाएर अगाडि लग्यो बाबु। यो दबाई अब यसमा चढाएर राख्नु नि त। ल खोल्नु परेन, यसैमा राख्नु ल। पत्रकार त आउनु पर्छ कि गुल्मिया गाडिदिएछ नि क्या रे यहाँ गाड्ने हो किलो 37 किलो 16 सुरक्षित र समाधान तरिकाबाट गर्नको लागि डेपोमा सम्पूर्ण शिक्षार्थीहरू लगायत यसको प्रतियोगितालाई कार्य सम्पन्न गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र अब पिपीलाई जुलाई
त्यसको प्रतिनिधित्वमा पनि राखिदिनुलाई ट्रेनीहरू र उपस्थित पत्रकार मित्रहरू सबैलाई हामीले यो तालिम सब व्यवस्थापन तालिम सञ्चालन गर्ने भनेर जिल्ला प्रशासन कार्यालयमा जुन एउटा कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर छ त्यसरी हामीले एउटा निर्णय गऱ्यौँ। त्यसपछि यो तालिम सञ्चालन गर्नको लागि हामीले जिल्ला रेड क्रस सोसाइटीको यहाँको जिल्ला कार्यालय र नेपाली सेना भगवती दललाई विशेष आग्रह गऱ्यौँ उहाँहरूले संयोजन गर्ने र अन्य विभिन्न निकायहरूसँग संयोजन गरेर तालिम सञ्चालन गर्नेलाई हामीले जिम्मेवारी दिएका छौँ। त्यो जिम्मेवारी उहाँहरूले 3 दिनसम्म पुरा गर्नुभएको छ र यो कार्यक्रममा हामीले सहभागीको रूपमा चाहिँ नि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र यहाँका 5वटा स्थानीय तह, राष्ट्रिय अनुसन्धान र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एक जना गरेर टोटल 22 जना प्रशिक्षार्थीहरूलाई सहभागी गरेर यो तालिमको आयोजना गर्न हामीले उहाँहरूलाई भनेका थियौँ। यो तालिम आज समापन भइसकेको छ करिब र मलाई विश्वास छ हामीले जुन उद्देश्यले यो सब व्यवस्थापन तालिम गर्ने निर्णय गऱ्यौँ र यो तालिम सम्पन्न हुन गइरहेको छ त्यो उद्देश्य मुताबिक यहाँहरूले जुन सिक्नुपर्ने कुराहरू हो, एक त मेगा डिजास्टरमा थुप्रै व्यक्तिहरूको सब व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि तयारी गर्ने र अहिलेको यो विषम परिस्थितिमा कोभिडबाट संसारै प्रभावित भइरहेको स्थितिमा नेपाल पनि अछुतो छैन। हामीले त्यसलाई फोकस गरेर यहाँ पनि हामीले हाम्रो जनशक्ति तयार गर्ने, सिप विकास गर्ने र त्यस्तो स्थिति सकभर नआओस् भन्ने हाम्रो चाहना हो, तर हाम्रो तयारी चाहिँ हुनैपर्छ। त्यही उद्देश्यले हामीले यो तयारीको लागि तालिम दिन भन्यौँ र सहभागीहरू चाहिँ विभिन्न निकायहरूले उपलब्ध गराउनु भएको छ र मलाई लाग्छ सहभागी जीवहरूले सुरुमा मैले पनि सुने 2 जना सहभागी जीवहरूले पनि आफ्नो भनाइ राखिसक्नु भएको छ। उहाँहरू दक्ष हुनुभएको छ, उहाँहरूको सिप विकास भएको छ। त्यस्तो खालको क्राइसिस आयो भने सब म्यानेजमेन्ट गर्न पर्ने भयो भने उहाँहरू तयार भएर रहनुपर्ने स्थिति हुन्छ। त्यसको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय जिल्ला समिति